नेपालको आर्थिक एकीकरणका एक नायक हिमालय शमशेर जबरा नेपालका पहिलो अर्थ सचिव हुन् र नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर पनि। अप्रिल 26, 1956 देखि फेब्रुअरी 7, 1961 सम्म नेपाल राष्ट्र बैंकको गभर्नर भएका उनले नेपालमा तत्कालीन समयमा रहेको दैध्य मुद्राको प्रचलन हटाए। नेपाल राष्ट्र बैंकको गभर्नरको रूपमा उनले नेपाली नोटमा हस्ताक्षर मात्र गरेनन्, भारतीय रुपैयाँमा कारोबार गरिने नेपालको तराई क्षेत्रमा नेपाली रुपैयाँलाई स्थापित गरी तराईलाई नेपालको एउटा अभिन्न अङ्ग हो भन्ने स्थापित पनि गरे। नेपालका पहिलो अर्थ सचिव पनि रहेका हिमालय शमशेर जबराको अभिलेख उनकै शब्दमा। नमस्कार। नमस्कार कुमेरजी। सन्चै हुनुहुन्छ नि? कोरोनासँग बचिएको छु अहिलेसम्म। हामी चाहिँ यो अहिले एकदम अप्ठ्यारो स्थितिमा छौँ र पनि हामी पुराना कुराहरू नेपालको अर्थतन्त्रको बारेमा पुराना कुराहरू गरिरहेछौँ। यहाँको करियर कसरी स्टार्ट भयो? अब 7 सालमा युगान्तकारी राजनैतिक परिवर्तन भएपछि मन्त्रीमण्डल खडा भयो, मन्त्रीहरू आए। त्योभन्दा अगाडि मन्त्रीहरू थिएनन् नेपालमा। प्रशासनहरू, जज साहबहरूले, काजीहरूले, सरदारहरूले शासन चलाउँथे है। अनि अर्थमन्त्री पनि सुवर्ण शमशेर नियुक्त हुनुभयो। अनि उहाँले अब अर्थ मन्त्रालयमा कस्तो मान्छेहरू राख्ने भन्दाखेरि इकोनोमिक्समा एमए पास गरेको, कमर्समा एमकम गरेको मान्छे राख्ने। अनि त्यस बेला 7 सालमा फागुनमा नेपालभरिमा जम्मा 4 जना रहेछ। जम्मा 4 जना। इकोनोमिक्समा एमए गरेको 3 जना। म भएँ, लीला प्रसाद लोहानी, वीरगञ्ज विराटनगरका ल्यान्डलर्ड फ्यामिली, परीक्षित नरसिंह राणा, हामीले 2 जना सँगै बम्बईमा पढ्या हौँ। अनि एमकम गर्ने कृष्णराज राजभण्डारी भन्ने असनको लाल साहुको छोरा। अब हामी 4 जना अर्थ मन्त्रालयमा काम गर्न थाल्यौँ। अर्थ मन्त्रालय चाहिँ यहाँहरू गएपछि इस्टाब्लिस भयो? अर्थमन्त्री हुनुभयो, सिकन्दरबाद मोहन शमशेरले खालीहरू बसेको थिएन, त्यसैले मन्त्रालयको अफिस चाहिँ नि ललिता निवास, सुवर्ण शमशेरकै पहिलेको दरबार सर्वस्व भइसकेका हुनाले फर्निचर सर्निचर सबै केही नभएको हाहु गरेर मेजसेज ल्याएर त्यहाँबाट काम सुरु गऱ्यौँ। फर्स्ट डेदेखि हजुर अर्थ मन्त्रालयमा अनि त्यसरी इन्ट्री गर्नु? फागुनको एन्डतिर त्यहाँबाट अर्थ मन्त्रालय सुरु गऱ्यौँ हामीले। 4 जनाहरू काम बाँडेर काम गऱ्यौँ। करिब वैशाखको एन्डतिर जसोमा चाहिँ नि कम्पेरिटिभली अरूहरूको पर्फर्मेन्स भन्दा मेरो पर्फर्मेन्स चाहिँ नि स्लाइटली बेटर भएर होला म अर्थ सचिवमा म नियुक्त भएँ। भनेपछि पहिला 4 जनाले काम सुरु गर्नुभयो, त्यसपछि अर्थ सचिव त्यसमध्येबाट 1 जना हुनुभयो, हजुर हुनुभयो। नेपालको इतिहासमा पहिलो अर्थ सचिव हुनुभयो। त्यसपछि म्यान पावर अरू रिक्रुट गर्दै अनि बढाउँदै त्यसपछि धेरै रिक्रुट गऱ्यौँ। अब त्यसै पनि अर्थ मन्त्रालयको त सुपर मिनिस्ट्री जस्तै हो जहिले पनि सबै कुरा अर्थ मन्त्रालयमा स्वीकृति लिएर मात्रै हुने हुनाले धेरै स्टाफ चाहिने हुनाले धेरै भयो। जस्तो कि खर्च विभाग, राजस्व विभाग, मालपोत विभाग, इकोनोमिक एफेयर्स विभाग भएपछि त्यसमा चाहिँ मानिसहरू थप्दै 22-23 जना मानिसहरूको टिम थियो। त्यो एउटा तस्बिरै छ। त्यो मैले अस्ति मात्रै अर्थ सचिवलाई गएर प्रेजेन्ट गरेँ। मेरो पुरानो कागजपत्रहरू खोज्दाखेरि म 5 वर्ष अर्थ सचिव भएँ अटुट। 4 वर्ष अर्थ सचिव भएपछि यो विषयमा चाहिँ नि मैले जान्नुपर्ने कुराहरू, अध्ययन गर्नुपर्ने कुराहरू अझै बाँकी रहेछ भनेर म 1 वर्षको लागि युएन फेलोसिप, युएसए फेलोसिपमा गएँ अध्ययन गर्न।
त्यस बेलामा मलाई रञ्जना सिनेमामा रेस्टुरेन्ट थियो त्यस्ताको, त्यहाँ मलाई स्टाफले चाहिँ नि फेयरवेल पार्टी दिएको थिएँ। त्यो तस्बिर चाहिँ नि भेट्टाएँ मैले। त्यो तस्बिरले चाहिँ स्क्यान गरेर नाम राखेर अस्ति अर्थ सचिवलाई प्रेजेन्ट गरेर आएँ म। त्यो तपाईँले देखाउँला। यहाँले पहिलो अर्थमन्त्री सुवर्ण शमशेरदेखि अहिले वर्तमान अर्थमन्त्रीसम्म देख्नुभयो र यहाँ आफै अर्थ सचिव हुनुभयो र अहिलेको वर्तमान अर्थ सचिवसँग देख्नुभयो। यो देख्दाखेरि तपाईँले त्यो बेलाको तपाईँहरूले परिकल्पना गरेको नेपालको अर्थतन्त्र र आज भइरहेको कस्तो लाग्छ यहाँलाई? त्यो 7 सालमा चाहिँ त नेपालको चाहिँ अर्थतन्त्र चाहिँ नि युनिफाइडै थिएन। काठमाडौँ उपत्यकाले नेपाल भन्थे। अब पूर्वी तराईतिरको पूर्वी पहाड पूर्वी तराईको चाहिँ नि इम्पोर्ट एक्सपोर्टहरू सबै विराटनगर जोगबनी भएर जान्थ्यो। उपत्यकातिरको हाम्रो काठमाडौँ उपत्यका वीरगञ्ज भएर, पश्चिमतिरको भैरवा भएर, सुदूरपश्चिमको चाहिँ नि झुलाघाट पकेटमा भयो। इकोनोमिक सेक्टरको जियोग्राफिकल सेक्टरको त्यस्तो थियो कि। नेहरू र भारूको द्वैध मुद्राको चलन बन्द भएर तराईमा पनि नेपाली रुपियाँ मात्र चलन भएपछि बल्ल एउटा अर्थतन्त्रको युनिफिकेसनको सुरुवात भयो। नेहरू र भारूको कुरा गर्दाखेरि यहाँ पहिलो गभर्नर पनि हुनुभयो अर्थ सचिव पछि। पहिलो गभर्नर भइसकेपछि यहाँले नेहरू नेपाली रुपियाँ चलाउनलाई योगदान दिनुभयो। नेपाली अर्थतन्त्रलाई स्वाधीन अर्थतन्त्र, आजकल भयङ्कर ठुल्ठुलो नारा लाउँछन् राष्ट्रियता भनेर, सायद त्यहीँबाट सुरु भयो होला। नेपालको स्वाधीनताको चाहिँ व्यावहारिक परिचय त्यहीँबाट सुरु भयो होला। कसरी त्यो यहाँ गभर्नर चाहिँ कसरी हुनुभयो त? त्यो हाम्रो नेपालमा चाहिँ नि 16 सालसम्म द्वैध मुद्राको चलन। पहाड र उपत्यकामा चाहिँ नि मोर उचल्ने, नेहरू भन्ने चाहिँ पछि हामीले युज गर्न लागेको टर्म हो। मोर हो भन्थ्यो, मोर रुपियाँ। अनि त्यो चाहिँ नेपाली पैसा। त्यो तराईमा चाहिँ नि कमरु भन्थे, कम्पनी रुपियाँ, इस्ट इन्डिया कम्पनी कमरु। हजुर। त तराईमा चाहिँ नि नेपाली मुद्रा नट लिगल टेन्डर। हजुर। आफ्नै मुलुकमा आफ्नै देशको मुद्रा चाहिँ नि नट लिगल टेन्डर। हजुर। आइसी वाज लिगल टेन्डर। ओके। मालपोत तिर्दाखेरि पनि आइसीमा तिर्नुपर्ने, सरकारी दस्तुर बुझाउँदा पनि आइसीमा तिर्नुपर्ने। टु नेसन विदिन अ नेसन जस्तै भयो इकोनोमिकली। अनि राजा महेन्द्रको एउटा अभियान हो। अनि उहाँलाई चाहिँ यो द्वैध मुद्राको चलन बन्द गर्नु पर्यो भनेर एकचोटि व्यापारीहरूलाई चाहिँ नि सस्तो चाहिँ भाउमा आइसी नोट्स चाहिँ नि माल इम्पोर्ट गर्न दिएर त्यस्तो पनि प्रयोग भएको रहेछ, सफल भएर रहेछ। नेपाल ब्याङ्क मार्फत पनि अलिअलि त्यस्तो प्रयोग भएको रहेछ, सफल भएर रहेछ। त्यस कारणले अब गभर्मेन्टले गरेर काम हो सक्दैन। नेपाल राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्क खडा गरेर त्यसले चाहिँ नि जिम्मेवारी दिनु पऱ्यो भन्ने उहाँको सोचाइ रहेछ। त्यसैले म चाहिँ नि 4 वर्ष अर्थ सचिव भएँ है, 5 वर्ष भएँ। 1 वर्ष चाहिँ नि म युएनमा क्यानाडामा सबैसँग अध्ययन गरेर फर्केपछि जुलाईतिर फर्किया होला। असोजतिर चाहिँ मलाई सरदार गुन्जमान सिंह अर्थ परामर्शदाता हुनुहुन्थ्यो। मिनिस्टर नभएर अर्थ परामर्शदाता, डाइरेक्ट रुल अफ द किङ थियो। उहाँले चाहिँ नि बोलाएर अब यो राष्ट्र ब्याङ्क खोलेर यसको लक्ष्य चाहिँ नि मेन लक्ष्य चाहिँ नि तराईमा पनि नेपाली मुद्रा चल्ती मिलाइदिने, अनि काठमाडौँको इन्द्रचोक र मखनमा सराफीहरूले नेहरू भारूको सटाइदर खेलिराख्ने, लाउरेहरूले पेन्सन थापेर आएको बेलामा सस्तो रेटमा भारू किन्ने, दसैँताको चाहिँ नि दसैँलाई लत्ता कपडाहरू सिकाउनु पर्ने हुनाले त्यही सस्तोमा किनेको नोटलाई अलिक महँगो भरमा बिक्री गर्ने। र अनि त्यति नपुगेर त्यसैमा
स्पेकुलेसन गर्ने सट्टा खेल्न पनि सुरु भएर युजली भारूको मोल बढ्ने, भारूको मोल बढ्ने बित्तिकै सबै चिजको मोल महँगो हुने, कस्टमरलाई मर्का पर्ने हुनाले नेहरू र भारूको सटाइ दर पनि स्थिर गरिदियो। तराईमा नेपाली मुद्रा चलाइदियो, नेहरू भारूको सुरु गर्यो। अनि नोट निष्कासन चाहिँ नि मुलुकी खानाबाट भएको थियो जुन शमशेरको पालामा खजान्चीले सही गरेर। नोट निष्कासनको पनि नेपाली नोट निष्कासनको पनि सुप्रबन्ध गरिदिनु पऱ्यो भनेर यो तिनवटा लक्ष्य राखेर यो राष्ट्र ब्याङ्क खोल्न सरकारको विचार छ। त्यो तपाईँलाई जिम्मेवारी दिने, तपाईँ एक्सेप्ट गर्नुहुन्छ भने तपाईँ जिम्मेवारी दिने, गभर्नर तपाईँलाई नियुक्त गर्ने भन्ने उहाँको सोचाइ छ। के गर्नुहुन्छ भनेपछि मैले एक्सेप्ट गरेँ र अनिखेरि राष्ट्र ब्याङ्क ऐन ड्राफ्ट गर्ने प्रारम्भिक कामहरू गर्नुपट्टि लागेँ म। त्यसमा मैले विज्ञापन गरेर 3जना मान्छे लिएको, एउटा विश्वनाथ उपाध्याय चिफ जस्टिस, एउटा गोविन्द प्रसाद लोहनी, अनि अर्थ मन्त्रालयबाटै चाहिँ नि विष्णु प्रसाद धिताल, 3टालाई लिएर काम सुरु गरेर मलाई एउटा कोठा दिनु पऱ्यो भनेर अर्थ मन्त्रालयको भुइँगलमा कोठा दिएर। अर्थ मन्त्रालयको भुइँगलमा नै राष्ट्र ब्याङ्कको कार्यालय सुरु भयो? कार्य होइन, यो प्रारम्भिक काम सुरु भयो। हजुर, प्रारम्भिक काम सुरु भएर त्यहाँपछि त्यो बेलामा टेबल पनि मार्केटमा नपाइने, मेच नपाइने, उपकरण नपाइने, खालि सबै टाइपराइटर सिपहरू केही छैन। त्यो सबै बन्दोबस्त गरेर ऐन ड्राफ्ट गरेँ। अरू मुलुकहरूको सेन्ट्रल ब्याङ्क एक्टहरू हेरेर सबै ऐन ड्राफ्ट गरेँ। त्यो ड्राफ्ट पठाएँ। त्यो नयाँ चिज, फौजदारी र दिवानी ऐनको मात्रै ज्ञान भएका कानुन चिजहरूलाई अर्थ मन्त्रालयमा त्यो राष्ट्र ब्याङ्क ऐनमा प्रयोग भएको त्यो फाइनेन्सियल टर्म्सहरू के हो 3 महिनासम्म त्यसै झुलाइराखेर अनि रत्नबहादुर विष्ट प्रोफेसर, रत्नबहादुर विष्ट हाम्रो पनि प्रोफेसर, उहाँ कानुन सचिव भएपछि उहाँले पास गरिदिनु भयो। अनि राष्ट्र ब्याङ्क ऐन नबुझेर त्यो कानुन ड्राफ्ट चाहिँ राष्ट्र ब्याङ्क ऐन पहिलो चाहिँ कसले ड्राफ्ट गर्यो? मैले ड्राफ्ट गरेँ। हजुरले नै? हामी 3जना भएर ड्राफ्ट गरेँ। हजुर। अनि त्यसपछि नयाँ कानुन सचिव आएपछि उहाँले पास गरिदिनु भयो? कानुन मन्त्रालयले पास गरेर सरकारबाट पास भएपछि लालमोहर लाग्यो, अनि गभर्नर भयो वैशाख। त्यसपछि फुल फ्लेजेड गभर्नर हुनु। अनि अफिस खोलेको कहाँ? विशाल बजार अहिले छ नि, त्यसको अपोजिटमा चाहिँ नि एउटा सिंहमान भन्ने तुलाधरको एउटा घर थियो। त्यो घरमा सेन्ट्रल अफिस। अनि राष्ट्र ब्याङ्कको ब्याङ्किङ कारोबार चाहिँ नि सरकारको मुल्की खाना, सबै आम्दानी जति मुल्की खानामा दाखिल हुन्थ्यो। काठमाडौँमा खर्च जति कौशी तोषखाना अपोजिट साइडमा, त्यो एउटै चोकमा मुल्की खाना दायाँपट्टि, कौशी तोषखाना देब्रेपट्टि हुन्थ्यो। त्यो दुइटै चाहिँ नि हामीलाई दिइयो। अनि हाम्रो चाहिँ नि अल्सो बिकेम द गभर्नर, ब्याङ्कर अफ द गभर्मेन्ट। अनि सरकारको सबै आम्दानीहरू हाम्रो खातामा आयो, मुल्की खानामा राख्यौँ। अनि सबै डिपार्टमेन्टहरूले एकाउन्ट खोले, चेक काटेर कौशी तोषखानाबाट पेमेन्ट भयो। त्यसरी सुरु गरे हो। तपाईँले नोटमा पहिलोपल्ट साइन गर्नुभयो कहिले, कति सालमा याद छ नि यहाँलाई? अब 13 सालमा खोल्यो, 15 सालतिर होला। त्यतिखेर चाहिँ पहिलो गभर्नरको रूपमा यहाँले साइन गर्नुभयो भने 15 सालतिर होला। त्योभन्दा अगाडि कसले साइन गर्थ्यो नोट? जनकराज खजान्ची, खजान्ची भन्ने एउटा पोस्ट थियो। जनकराजहरू त्यो डिली बजारमा, डिली बजारमा सानो मन्दिर छ नि एउटा, त्यसको अपोजिटमा त्यो गुर्जु खलकहरू, जनकराज। अनि उहाँपछि उहाँको छोरा नरेन्द्र राज। म गभर्नर हुँदाखेरि नै खजान्ची चाहिँ नरेन्द्र राज हुनुहुन्थ्यो, जनकराजको डेथ भइसक्यो। अनि यहाँले पहिलो गभर्नरको रूपमा नोटमा साइन गर्नुभयो भने त्यहाँबाट नोटमा साइन गभर्नरले गर्ने भन्ने पनि कानुनमा लेख्नु भएको थियो होला यहाँहरूले कानुन बनाउँदा? अटोमेटिकै थियो। अब त्यो कुरालाई म फेरि आजको कुरामा जोड्छु। तपाईँ पहिलो गभर्नर हुँदाखेरि तपाईँहरूले परिकल्पना गर्नुभएको केन्द्रीय ब्याङ्क र आजभोलि त एकदम धेरै ठुलो फैलिसक्यो पहिलाभन्दा, र पनि केन्द्रीय ब्याङ्कको जुन तपाईँहरूको इसेन्स
जेको लागि स्थापना गर्नुभएको थियो त्यो काम गर्न सक्षम छ, गरिरहेछ भन्ने यहाँलाई लाग्छ केन्द्रीय ब्याङ्कले? एकदमै फङ्सनमै फरक पर्यो। सेन्ट्रल ब्याङ्कको चाहिँ नि मुख्य काम त मोनिटरी पोलिसी हो। हजुर। आफ्नो देशको मुद्राको भ्याल्यु सकभर त्यसमा ह्रास आउन नदिने है, अनि इन्फ्लेसन हुन नदिने, फरेन एक्सचेन्जको कारोबार गर्ने है। अब जुन बेलामा नेपाल राष्ट्रमा खडा भयो त्यो ट्रेडिसनल क्लासिकल फङ्सन अफ द सेन्ट्रल ब्याङ्क त एकातिर थियो है। खडा भएकै ती कुराहरूलाई नभएर तिनवटा लक्ष्य भने नि देशभरि नेपाली मुद्रा चलाइदिनु, यहाँनिर तराईमा पनि नेपाली मुद्रा चलाइदिनु, नेहरू भारु एक्सचेन्ज रेट फिक्स गर्नु, स्थिर गरिदिनु, नोट निकास्नु सुप्रबन्ध गरिदिनु भनेर त्यो फङ्सनबाट स्टार्ट गऱ्यौँ। र त्यो फङ्सन चाहिँ नि इम्पोसिबल फङ्सन यो साध्य हुन सक्दैन। तराईमा जहाँको मानिसहरूले एक हप्ता उतापट्टिको हाटमा खरिद बिक्री गर्छ, यतापट्टि खरिद गर्छ, बिहा बारी पढाइ सबै हुने ठाउँ, उनीहरूले अब नेपाली मुद्रा मात्रै चलाउनु चल्तीमा गर्नु कसरी मान्छ? त्यो मान्दैन हुँदैन भन्ने थियो र। तर एनिवे छोटकरी हामी सक्सेसफुल भयौँ र त्यो फङ्सनमा सक्सेस भएपछि अनि राष्ट्र ब्याङ्कको चाहिँ क्लासिकल फङ्सनहरू, मुद्रा नीति स्थितिहरू, इकोनोमिक रिसर्च, किनभने मैले ब्याङ्क खडा गरिसकेपछि त्यो ब्याङ्कको सेन्ट्रल अफिस एउटा ब्याङ्किङ डिपार्टमेन्ट, हामी गभर्मेन्टको पनि ब्याङ्कर भएको हुनाले देशभरिमा चाहिँ नि माल अड्डाहरूले जिल्लामा माल अड्डाले आम्दानी खर्च गर्थ्यो, त्यो फङ्सन हाम्रो ब्रान्चमा आयो, फन्ड हामीसँग आयो है। अनि त्यो गर्दै गर्दै गएपछि अनि एउटा रिसर्च विभाग मैले गुन्जमान सरदार साहबसँग धेरै आर्गुमेन्ट गरेर उहाँ चाहिँ नि यो रिसर्च डिपार्टमेन्ट आएपछि मान्छे खालि किताब पढेर बिताउँछन्, नराखौँ हजुर भन्नु त होइन, राख्नुपर्छ भनेर रिसर्च विभाग राखेँ। त्यो रिसर्च विभाग यति इम्पोर्टेन्ट भयो कि त्यसले निकाल्ने चाहिँ नि आर्थिक प्रतिवेदन भरेको वर्ष हो त्यो नै फर मेनी इयर्स द्याट वाज द मोस्ट इम्पोर्टेन्ट इकोनोमिक डकुमेन्ट। स्टिल टुडे यो 8 मन्थ्सको हिजो निकाल्यो राष्ट्र ब्याङ्कले, त्यसैको आधारमा सरकारले बजेट बनाउँछ अर्को वर्ष। सो इट्स द माइलस्टोन द्याट यु क्रिएटेड। त्यसमा गोविन्द प्रसाद गोयलले राखेको थियो। हजुर। तर मैले भन्न खोजेको चाहिँ अब अहिले सेन्ट्रल ब्याङ्क फैलिँदै गयो, ठुलो भयो एकदमै। ओरिजिनली जुन पर्पसले खडा भएको त्यो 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 लक्ष्यहरू पुरा भइसकेपछि अनि इभल्भ हुँदै हुँदै ट्रेडिसनल क्लासिकल सेन्ट्रल ब्याङ्कको जुन फङ्सन हो त्यतापट्टि अहिले आएर अनि अब अहिले आएर चाहिँ त फेरि इकोनोमी पनि डाइभर्सिफाइड भयो, कारोबारहरू पनि अनेक किसिमको कारोबार हुन लाग्यो। लोनहरू दिँदाखेरिमा पनि जग्गा चाहिँ धितो राखेर मात्रै लोन दिने अथवा सुन चाँदीको भाँडा राखेर मात्रै लोन दिने, त्यसको सट्टामा अब सोसाइटी हेरेर लोन दिने। रिस्क म्यानेजमेन्ट सबभन्दा गाह्रो, सबभन्दा ध्यान दिनुपर्ने कुरै त्यही भइरहेछ। रिस्कको पनि क्लासिफाइड छ, जति अवेर पछि पो त्यो किसिमको कारोबार छ अहिले। तपाईँ पहिला गभर्नर हुँदाखेरि, फर्स्ट गभर्नर हुँदाखेरि यहाँलाई एउटा चुनौती थियो नेपाललाई एकीकरण गर्ने मुद्राको हिसाबले। आजको मितिमा सेन्ट्रल ब्याङ्कको यहाँको भनाइअनुसार नै अब कम्प्लेक्स भयो, इकोनोमीलाई, ट्रान्जेक्सनलाई, ट्रेडलाई, धेरै इन्स्टिट्युसनहरूलाई इन्टिग्रेट गर्ने, यसो भन्दा मिल्छ? मेन त मोनिटरी पोलिसी नै हो। मेन त मोनिटरी पोलिसी। अनि त्यसपछि गभर्मेन्टलाई चाहिँ नि आर्थिक सल्लाह दिने। डु द गभर्मेन्ट लिसन? सुन्छ गभर्मेन्टले? अर्थात् आर्थिक सल्लाह दिनलाई मैले राष्ट्र ब्याङ्कको लोगोमा मैले असतोमा सत गमायो भन्ने राखेको चाहिँ त्यसमा धेरै मान्छेले क्वेसन गर्छ के भने। त्यो के भयो भने म 1 वर्ष पढ्न जाँदाखेरि, अध्ययन गर्न जाँदाखेरिमा धेरै ठाउँमा चाहिँ नि गभर्मेन्ट र सेन्ट्रल ब्याङ्कको बिचमा विवाद। मैले त्यही भन्न खोजेँ, सुन्छ सरकारले, राष्ट्र ब्याङ्कले भनेको। अब धेरै जसो मुलुकमा चाहिँ नि पपुलिस्ट गभर्मेन्ट हुने, पपुलिस्ट गभर्मेन्ट भएपछि उनीहरूले डेफिसिट फाइनेन्सिङ गरेर नोट्सहरू खर्च गरिदिने भएपछि इन्फ्लेसन बढ्ने भयो। राष्ट्र ब्याङ्कको पर्पस चाहिँ नि
आफ्नो देशको मुद्राको भ्यालु राख्नुपर्ने। त्यसैले गभर्मेन्टले त्यसलाई इन्फ्लेट गर्ने त्यसैले हाम्रो भनाइ के भने असत्वमा सद्गमय, राष्ट्र ब्याङ्कले चाहिँ सधैँभरि गभर्मेन्टले सद्गमय है भनेर वार्निङ दिइरहेको क्वाइट इन्ट्रेस्टिङ स्टोरी। तर फेरि पनि भन्छु सरकारले सुन्छ त, हाम्रो सरकारले यहाँ हुँदा पनि अहिले पनि यहाँलाई कस्तो लाग्छ राष्ट्र ब्याङ्कको सल्लाह, आर्थिक सल्लाह सुनेरै काम गर्छ? यो अर्थमन्त्री र गभर्नरको पर्सनालिटीको डिपेन्ड गर्दो रहेछ। 30 वर्ष 66 वर्ष भइसक्यो होइन। त्यो पहिलेको कुरा नगरौँ, हालसालकै कुरा गर्दाखेरिमा कुनै बेलामा चाहिँ नि अर्थमन्त्री त्यति विधि आर्थिक मामलाहरूको ज्ञाता नभएको बेलामा गभर्नर नै ब्यागमा बसेर उहाँको सल्लाहबाट पनि चलेको भन्ने सुनिएकै हो, नाम नल्याउँ। अब कुनै बेलामा अर्थमन्त्री चाहिँ नि अर्थविज्ञ भयो भनेदेखि गभर्नरको चाहिँ नि भूमिका चाहिँ अलि खुम्चिन्छ, त्यस्तै छ। फेरि हामी पुरानो कुरातिरै आउँ। राष्ट्र ब्याङ्क स्थापना हुँदाका बेलाको एउटा परिदृश्य जुन थियो मुद्राको एकीकरण, देशको एकीकरण, त्यो पुरा भइसकेपछि यहाँले अहिले पछिल्लो समयमा राष्ट्र ब्याङ्कमा फेरि गभर्नर हुने मौका पाउनुभयो। एउटा काम के गर्नुहुन्छ? अब यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू धेरै भयो। एकताको चाहिँ नि फाइनेन्सियल इन्स्टिट्युसन्सहरू धेरै नै नयाँ इन्स्टिट्युसन्सहरू खोल्नलाई राष्ट्र ब्याङ्कले पर्मिसन दिएर त्यो टाइटै रोक्न नसकेर, पोलिटिसियनहरूको प्रेसर, बिजनेसहरूको प्रेसर रोक्न सकेर कतिवटा कमर्सियल ब्याङ्क, कतिवटा डेभलपमेन्ट ब्याङ्क खोलेर अलिकति विकृतिहरू आएको थियो। गभर्नर कतिवटाको बारेमा उहाँले धेरै नै सम्हाल्नुभयो। इन्सपेक्सन पहिला त चाहिनेभन्दा बढी सङ्ख्यामा फाइनेन्सियल इन्स्टिट्युसनलाई पर्मिसन दियो राष्ट्र ब्याङ्कले। दिएपछि उनीहरूको काम कारबाहीको चाहिँ नि नियमित तरिकाले इन्सपेक्सन गर्नुपर्ने, इन्सपेक्सनको रिपोर्ट तुरुन्तै दिनुभयो। त्यो सट्टामा इन्सपेक्सनै नहुने, इन्सपेक्सनको रिपोर्ट 6 महिनापछि 3 महिनापछि मात्रै आउने, कामै नलाग्ने, त्यस्तो भएको थियो। त्यो कतिवटाको पालामा चाहिँ नि नियमित भएको छ। त्यही पनि अहिले राष्ट्र ब्याङ्क पनि अति ठुलो भएको छ। मेरो सत्येन्द्र प्याराजीसँग एकचोटि कुरा भएको थियो। उहाँले चाहिँ नि राष्ट्र ब्याङ्कको काम कारबाही गर्ने तरिकामा एउटा कमिटी खडा गर्नुभयो। अनि कुनै कुराको डिसिसन लिँदाखेरि एउटा डिपार्टमेन्टको विषय भए पनि उसले त्यो निर्णय गर्दाखेरिमा अरू विभागहरूको पनि राय सल्लाह लिएर गर्नु राम्रै हुन्छ भनेर उहाँले कमिटी खडा गर्नुभएछ। त्यो कमिटी चाहिँ नि रिकमेन्डेटरी कमिटी हुनुपर्ने भन्छ म। त्यसलाई अथोरिटी पनि दिनुभएछ उहाँले। त्यसले गर्दा अहिले डेप्युटी गभर्नर भनेर त नचाहिने भइसक्यो। जे कुरा गए पनि त्यो गभर्नर भनेर केही काम लाग्दैन, डेप्युटी गभर्नर भनेर काम लाग्दैन। त्यो कमिटी, अनि त्यो कमिटीको मिटिङ चाहिँ नि राष्ट्र ब्याङ्क कर्मचारीको बहुत फरेन ट्राभल हुन्छ। फेरि त्यहाँ इम्पोर्टेन्ट विषय छलफल गर्दाखेरिमा 2-3टा मान्छे जहिले पनि ट्राभल गरिरहेको हुन्छ, मिटिङै बस्दैन। त्यसले काम गर्न ढिला भइरहेको छ। त्यसले म अब गभर्नर भएको भएदेखि राष्ट्र ब्याङ्कको चाहिँ नि विभागहरूलाई नै जुन विभागको जिम्मेवारी छ उसैले निर्णय गर्ने, निर्णय गरेपछि फरक के भने म युएनतिर अन्तर्गत काम गर्दा पनि निर्णय गर्छन्, तर निर्णयको चाहिँ जानकारी दिने, जानकारी सबैलाई सम्बन्धित सबैलाई दिने, तर सबैको राय सुनेपछि मात्रै निर्णय गर्ने होइन। निर्णय चाहिँ गर्ने जिम्मेवारी जो छ त्यसले निर्णय गर्ने, छिटो निर्णय गर्ने, जानकारी अरूलाई दिने। म भए त्यसो गर्छु। फेरि अर्थ सचिवतिर आउँ।
यहाँ पछि यति धेरै अर्थसचिवहरू भइसक्नुभयो। अहिले अर्थतन्त्र एकदमै कोरोनाको कारणले थिलथिलो भयो भन्छौँ हामी, तर नर्मल टाइम्समा पनि हाम्रो अर्थतन्त्र खासै त्यस्तो विस्तार हुन एक्सपान्ड हुन सकेन। यहाँलाई के लाग्छ, अर्थ सचिवको कमजोरी हो, अर्थमन्त्रीको कमजोरी हो, या अघि हामीले भने जस्तै सेन्ट्रल ब्याङ्कले अथवा गभर्नरले एडभाइस चाहिँ दिन नसक्या हो? वाट इज द मिसिङ लिङ्क? कहाँ समस्या हो? अब कम्पेरिटिभली कुरा हेर्नु पऱ्यो हामीले। अरू मिनिस्ट्रीहरूको तुलनामा हेर्दाखेरि अर्थ मन्त्रालय सुरुमा पनि सुपर मिनिस्ट्री र त्यहाँ कर्मचारीहरू पनि अरू मन्त्रालयमा भन्दा अलिक विशेष चाहिँ नि केपेबल मान्छे नै थिए। रेपुटेसन अझ पनि राम्रै छ। अब फाइनेन्सियल्सहरू हेऱ्यो भने देश त बिग्रियो खतम भयो भन्छन् मान्छे है, तर फाइनेन्सियल्स हेऱ्यो भने दे आर नट ब्याड। तपाईँ त कारोबारमा काम गर्नुभयो हुनाले फाइनेन्सियल्स त त्यति ब्याड छैन। देशमा अहिले प्रगति भएन भने त इट्स ए फेलियर अफ पोलिटिसियन्सै हो। इट्स नट दि फेलियर अफ द पोलिटिसियन्सको फेलियर र ब्युरोक्रेसीको नकारात्मक प्रवृत्ति। म 1 वर्ष उतातिर अध्ययन गर्न जाँदाखेरि र आउँदाखेरि फरक के हो भने उतातिर चाहिँ नि कुनै डिपार्टमेन्टमा कसैले कुरा लिएको भने 75% उसले हुन्छै भन्छ, 25% मात्रै उसले सोच्नुला विचार। हाम्रो 90% नो हुन्छ। त्यो कर्मचारीको एउटा नकारात्मक एउटा प्रवृत्ति एउटा त्यति मलाई त्यसको मलाई अलिकति चिन्ता लागेको छ। त्यो चाहिँ कर्मचारीको ब्युरोक्रेसीको प्रब्लम हो। अनि अर्को यो अहिलेको स्थिति चाहिँ यहाँले भन्नु पोलिटिकल फेलियर हो। इकोनोमिकल्ली वी आर नट द्याट ब्याड, तर लास्टमा देशलाई गति दिने दिशा दिने त राजनीतिले नै हो नि त। अब ब्युरोक्रेसी एकदमै तगडा भएको भएदेखि ब्युरोक्रेसीले पनि अलिकति पोलिटिसियनहरूलाई सम्झाउने बुझाउने न्युट्रलाइज गर्थ्यो होला। अब एकदमै सेकेन्डरी रोल ब्युरोक्रेसीले पनि माथिबाट कस्तो सोचाइ हुन्छ त्यही अनुसार सेकेन्ड फिल्ड खेल्ने जस्तो त्यस्तो भएर आयो कि ब्युरोक्रेसी एसर्टिभ भएन, गुड एडभाइजर भएन। एकदमै पोलिटिसियनले को दबाब ज्यादै नै भयो। एक उनीहरूमा पहिल्यै नकारात्मक सोच थियो, अब झन् पोलिटिसियनको अन्डरमा त्यो थ्रेटमा काम गर्नु पर्यो, दबाबमा काम प्रेसरमा काम गर्नु पर्यो। त्यो भए चाहिँ हाम्रो ब्युरोक्रेसीले पनि फङ्सन चाहिँ गर्न सकेन। जति नजाने नबुझेको छैन फेरि। सबै पढे लेखेको ट्रेनिङ भएको सबै विदेश गएको सबै छ, अनुभव भएको सबै छन्। हाम्रो ब्युरोक्रेट चाहिँ नि इफ यु कम्पेयर टु ब्युरोक्रेट अफ बङ्गलादेश पाकिस्तान त्यसमा उस्तै छ। इन्टरनेसनल फिल्डमा जाँदाखेरि सब उस्तै छ, तर यहाँ रिजल्ट निकाल्न सकेन। यहाँलाई करिब अन्तिम प्रश्न, यहाँले पहिलो गभर्नर भएर नेपालमा जुन 2टा मुद्रा थियो त्यो मुद्रालाई एउटै बनाएर एउटै मुद्रा चल्ने बनाइदिनु भयो र एक किसिमले देशको एकीकरण आर्थिक एकीकरण गरिदिनु भयो। अहिले पनि धेरै किसिमका गुनासाहरू देशको चाहिँ एकीकरण भएको छैन, हामीले चाहिँ पछाडि परेका छौँ, हामी चाहिँ शोषित छौँ, पीडित छौँ भन्ने टाइपका यस्ता कुराहरू सुनिन्छ। यहाँलाई के लाग्छ, अब हामी जसरी मुद्राले एउटा आर्थिक एकीकरण गरेको थियो, यो सामाजिक अथवा राजनीतिक एकीकरण गर्ने कुनै सूत्र यहाँलाई? त्यो लडाइँमा नेपाली मुद्रा चलेपछि त्यसको महत्त्व चाहिँ नि थाहा थिएन मलाई। त्यो टास्क दिएको थियो, त्यो टास्क चाहिँ नि फुलफिल गर्नुपर्ने पनि लाग्यो। पछिबाट मलाई चाहिँ नि 2 थरी मानिसहरू के भन्यो भने तराईका मानिसहरूले पनि के भन्यो भने
हामीलाई नेपाली मुद्राको चलन नगरेसम्म हामी नेपाली नागरिक हौँ भन्ने नै थिएन। हाम्रो टेक्स्ट बुक्समा राजेन्द्र प्रसाद प्रेसिडेन्ट, जवाहरलाल नेहरू प्राइम मिनिस्टरहरू पढिराखेका र भारोमै कारोबार गर्छन्। अब नेपाली मुद्रा मार्फत तिर्नु परेपछि, दस तिर्नु परेपछि अनि नेपाली नागरिक रहेछन् भन्ने लाग्यो भन्ने। अनि व्यापारीहरूले चाहिँ मलाई सबैले चाहिँ अलिकति माया गर्छन्। कारण के भने त्यो 160 को दरमा जो नेहरू भारूको दर पे गरेर अहिलेसम्म चलिरहेको छ, 100 कलबलिएर, त्यसले गर्दाखेरिमा व्यापार गर्दाखेरि र इन्डस्ट्रियलाइजेसन गर्दाखेरि फरेन एक्सचेन्ज रिस्क भएन। रिस्क चाहिँ मिटिगेसन भयो। र त धेरै मुलुकमा नि फ्लोटिङ भयो भने त समस्या हुन्थ्यो। फरेन एक्सचेन्ज रिस्कले गर्दाखेरि माल बिग्रिरहेको हुन्थ्यो, फरेन एक्सचेन्ज गडबड भयो, त्यस्तो त्यो भएन भनेर उनीहरूले मलाई माया गर्ने चाहिँ त्यो कुराले रहेछ। त्यो सबभन्दा त मलाई इन्ट्रेस्टिङ के लाग्यो भने हिन्दुस्तानको त्यो प्रबुद्ध वर्गमा हुनुहुन्छ नि एउटा के लामा, महेन्द्र पी लामा, उहाँले हालसालै काठमाडौँमा एउटा आर्टिकल लेख्नुभएको छ कान्तिपुरमा। त्यसमा उहाँले के लेख्नुभयो भने यो 160मा पेग नगरिदिए भए नेपालको के हालत हुन्थ्यो भनेर। इकोनोमी त कोल्याप्स भइसक्थ्यो होला। उहाँले उहाँले मेबी बेटर हुन्थ्यो। अरूले चाहिँ त रिसै गर्छन्, डा गर्छन्, भन्छन्, उहाँले लेख्नुभयो त्यो। तर मैले त्यो आर्टिकल सेभ गरेर राखिनँ, कसैसँग भनेर राख्नु। तपाईँलाई के लाग्छ? अब हामीले पेगको कुरा गरिहाल्यौँ, हामी अझै पनि 160मै पे गरेर फ्लोटमा जानुपर्छ भन्ने पनि केही भोइसहरू त्यो त अबेर भइसक्यो। हजुर, त्यो बेलामा त 160 को रेट राखेको त जोखान राखेको हेरेर त राखेको होइन नि। 3 वर्ष लगाएर कैलाली कञ्चनपुरदेखि इलामसम्म शाखा खोल्यौँ, सब उपशाखा खोल्यौँ, 60 डिपो खोलेर त्यो हरेक ठाउँमा नेहरू भारूको कतिको डिमान्ड सप्लाई छ, आर्थिक कारोबार के हुन्छ हेरेर यो रेटमा चाहिँ नि हामीले अनलिमिटेड कन्भर्टेबल गऱ्यौँ भनेदेखि हामी थाम्न सक्छौँ भनेर निर्णय गरे हामीले। भनेको 160 राख्दाखेरि चाहिँ इस्टदेखि वेस्टसम्म एक्सटेन्सिभ तराईमा रिसर्च सर्वे गरेर अनि बल्ल 3 वर्ष लाग्यो। हजुर, अब गर्दाखेरिमा पनि नेक्स्ट 10 इयर्सलाई हेरेर नयाँ रेट राख्नुपर्छ। र त्यो राख्दाखेरिमा चाहिँ नि अल पार्टी मिटिङ भएर राख्नुपर्छ भन्छु म। किनभने एउटा पार्टीको गभर्मेन्टले नयाँ रेट राख्यो भनेदेखि त्यो अपोजिसनले त्यसलाई धुजा पारेर फेरि यहाँ त अहिले त्यस्तो चलन छ, त्यो गर्छ है। सबै मेजर पोलिटिकल पार्टिज मिलेर र इकोनोमी रोबस्ट भएको बेलामा, पोलिटिकल स्टेबिलिटी भएको, इकोनोमी रोबस्ट भएको बेलामा अल पार्टी मिटिङबाट नयाँ रेट राख्नुपर्छ। त्यो टाइम भयो, 5 वर्ष अगाडि नै भइसकेको थियो। तर इकोनोमी रोबस्ट चाहिँ भएन, एक किसिमको पोलिटिकल स्टेबिलिटी त आएको थियो, फेरि इन्स्टेबिलिटी सुरु हुन थाल्यो। अब त पोलिटिकली इन्स्टेबिलिटी भयो। अब त कन्स्टिट्युसनै हिजो कन्स्टिट्युसनमाथि नै अट्याक हुन थाल्यो। त्रिपाठीजीको इन्टरभ्यू कान्तिपुरमा हेरिरहेको थिएँ, उहाँले भन्नुभयो यो कन्स्टिट्युसन त अब 8 वर्ष लगाएर बनाएको कन्स्टिट्युसन, अब कसैको पनि यसलाई अपनत्व ल्याएको छैन, ओनरसिपै भएन, कसैको पनि लिएन। घाउसोट लागिसक्यो भन्ने। 8 वर्ष लगाएर बनाएको कन्स्टिट्युसन 4 वर्षमा धुजा भयो। भनेपछि हामी पेगको कुरा गर्दैथ्यौँ, पेगलाई चलाउने त्यसको बेला फेरि भएन। अब अहिले यतिखेर इकोनोमी पनि राम्रो छैन, पोलिटिकल्ली पनि स्टेबिलिटी भएन, पार्टीहरूको पनि बिचमा पनि झगडा बढ्दैछ भनेपछि फेरि अब हामी यो ओलीजीले बनाउनु चेन्ज गर्नुभयो भने त्यसैमा उहाँलाई एट्याक गरिहाल्छ। हजुर, तर हाम्रो इकोनोमिकल्ली हामी बढाउने स्थितिमा पनि छैनौँ नि। इकोनोमिकल्ली चाहिँ नि अहिलेको इकोनोमिक सिचुएसनको रियलिस्टिक स्टडी गरेर नेक्स्ट 10 इयर्समा प्रोजेक्सन गरेर त्यसको लागि हामीलाई फाइदा हुने, हाम्रो इन्डस्ट्रियलाइजेसनलाई फाइदा हुने, ट्रेडलाई फाइदा हुने गरेर रेट रोक्नु पऱ्यो। त्यो रेट हामीले बढाइसकेपछि अनि त्यसको नोटिस हामी इन्डियन गभर्मेन्टलाई, इन्डियन सेन्ट्रल ब्याङ्कलाई दिन्छौँ होइन?
आइएमएफसँग स्वीकृति दिनु। आइएमएफसँग स्वीकृति लिएर उसलाई दिन्छौँ अनि उसले एक्सेप्ट गर्नु पऱ्यो नि त फेरि हामीले मात्र चेन्ज गरेर त भएन। अनि त्यसपछि उसले स्वीकृति दिइसकेपछि इन्डियन गभर्मेन्टले सेन्ट्रल आरबिआईले र रिजर्भ ब्याङ्क अफ इन्डियाले आइएमएफसँग स्वीकृति भएपछि इन्डियाले पनि दिन्छ। दिन्छ। अच्छा किन आइएमएफ त एकदमै न्युट्रल भएर हेर्छ। हजुर हजुर त्यहाँबाट स्वीकृति अनि त्यसपछि बल्ल लागु हुन्छ। तर अब अहिले त्यो सिचुएसन चाहिँ नहुने देखियो अहिले तत्काल नियर फ्युचरमा होला जस्तो देखिएन। अब सबभन्दा चिन्ताजनक त एउटा पोलिटिकल चाहिँ नि सत्ताको लागि लुसाछुडी, त्यसले गर्दाखेरि अस्थिरता, अनि दोस्रो कुरा भ्रष्टाचार चाहिँ नि व्याप्त भएर गइरहेको हजुर र यो कम हुने छाँटै देखिएन। किन देखिएन भने अब पोलिटिकल सिचुएसनको अहिलेको जो अन्यल छ त्यो चाहिँ यसको सोल्युसन त निर्वाचन भन्न सक्छौँ, हुनु पनि हो। निर्वाचन भएपछि पनि त्यो आउने मान्छे त यिनै जस्तो देखियो। किनभने निर्वाचन त कस्तो भयो भने निर्वाचन आयोगले चाहिँ नि 30,000 भन्दा बढ्ता खर्च गर्नुहुन्न भनेर सिलिङ राख्ने, 3 करोड खर्च गर्ने क्यान्डिडेटले। अनि अब त चुनावमा संसदको लागि खडा हुँदाखेरि त सम्पन्न व्यक्तिले बाहेक अरूले त राजनीति नै गर्न नपाउने पर्ने, अथवा सम्पन्न व्यक्तिले खडा गरेका व्यक्ति मात्रै आउने भयो। राजनीतिको कुरा गर्दा यहाँहरूले पनि एकपल्ट पोलिटिकल पार्टी खोल्नु भयो नि। पोलिटिकल पार्टी होइन, खोलिन, एनजिओ खोले हो। छ अहिले पनि सिटिजन्स फोरम भन्ने, नेपाल नागरिक मञ्च। हजुर हजुर अब तर सिभिल सोसाइटी इफेक्टिभ भएन भन्छ है। सिभिल सोसाइटी इफेक्ट हुनलाई मैले के देखेँ भने साँच्चीकै सिभिल सोसाइटी मेम्बरको सङ्ख्या एउटा क्रिटिकल मास चाहिने रहेछ। 100-150 मान्छेहरूको ओपिनियन इन्फ्लुएन्सर चाहिँदो रहेछ। अब अहिले त त्यो सोकल्ड सिभिल सोसाइटीका मेम्बरहरू एउटा न एउटा पोलिटिकल पार्टीको प्लेटफर्ममा जाँदै गएर साँच्चीकै निष्पक्ष भएर बस्ने मान्छे त हातको एउटा औँलामा गर्न पनि नहुने भइसक्यो। सबै कुनै न कुनै पार्टीसँग आबद्ध, त्यो प्लेटफर्मै नपाइने त्यो अवस्था छ। त्यसैले अब म त अस्ति एकजना को आएको थियो कुरा गर्दाखेरि के सोल्युसन के त भने सोल्युसन त बहुत गाह्रो छ, तर म त के भन्छु भने अब यो यत्रो निर्वाचनमा खर्च गरेर विकासको लागि खर्च गर्नुको सट्टा गर्नु गरेर खर्च घटाउनलाई दललाई भोट हाल्ने, व्यक्तिलाई होइन, पूर्ण समावेशी वीरेन्द्र मिश्रले लेख्नु भएको छ। अनि हरेक पार्टीले आफ्नो म्यानिफेस्टो दियोस् र हाम्रो पार्टी इलेक्टेड भयो भने हाम्रो चाहिँ सांसदहरू यिनीहरूलाई बनाउँछौँ भनेर त्यो क्रमबद्ध सूची लिस्ट एउटा निकाल्ने, क्रमबद्ध त्यो तलमाथि गर्न 10 जना जित्यो भने 10 नम्बरसम्म, 12 जना जित्यो भने 12 नम्बरसम्म क्रमबद्ध सूची राख्यो। त्यो इलेक्सन गरायो भने अनि पार्टीलाई भोट हाल्ने, भोट चाहिँ व्यक्तिलाई होइन। त्यसो भयो भने पार्टीको संरक्षणमा पार्टीले चुनाव लड्ने भयो, व्यक्तिहरूलाई ऊ भएन। भोज भत्यार यो अनि निर्वाचन खर्च स्वात्तै घट्छ। निर्वाचन आयोगको पनि त्यो करोडौँ खर्च। हाम्रो समस्या निर्वाचन मात्रै हो र? अनि त्यो मान्छे चाहिँ नि अब एज बार पनि गर्नुपर्छ कि 70 इयर्स पछि चाहिँ नि पोलिटिक्समा लड्न नपाउने, एज बार पनि गर्नुपर्छ कि। लास्ट कुरा चाहिँ अहिले भ्रष्टाचार कुरा गर्दै हुनुहुन्थ्यो, यसको के होला रेमेडी? केही छ? एउटा त त्यो इलेक्सन लेस एक्सपेन्सिभ बनाउनु पऱ्यो, किन एउटा भ्रष्टाचार बढेको इलेक्सन एक्सपेन्सेसले गर्दा। दोस्रो कुरा त मेरो त अलि तपाईँले अलि ननिको मान्नु होला, म त इनहेरिटेन्स ट्याक्स लगाउनुपर्छ भन्छु। किनभने मान्छेले भ्रष्टाचार गरेर एउटा घर छ भने दोस्रो घर बनाउनलाई पैसा कमायो, जागुआर मोटर किन्नलाई पैसा, मर्सिडिज मोटर किन्न मिहिनेत गरे अनुसार उसले पैसा कमायो, इन्जोय गरोस् न। तर अहिले त त्यो आफूलाई कति चाहिन्छ र पैसा,
आफूलाई चाहिने भन्दा पनि अब त 3 पुस्ताले चाहिने गरेर पैसा पनि त थुपार्ने भयो। त्यसले इन्हेरिटेन्स लगाउन विश्वका धेरै मुलुकमा छ नि। मैले त कतिवटा जिल्ला त भनेर सुरु अलिकति काम गर्न थाले जस्तो पनि भन्नुभएको थियो एम्बेसडर। सरकारलाई फेरि अब पपुलिस्ट कुरा गरौँ, धेरै पपुलर हौँ, अर्को चुनाव जित्नुपर्छ भन्ने हुन्छ। यस्तो फेरि ठ्याक्कै यो तितो औषधि त तितो हुन्छ, यस्तो रिमेडी फेरि काम नगाल्ने होला। हस्, धन्यवाद। यहाँसँग कुरा गर्दा खुसी लाग्यो। हामी फेरि भेटौँला। हस्, नमस्कार।